कतिजना आयो? 24। ल अब हामी चाहिँ यो भर्टिकल स्ट्रेस के आवाज सुन्नेको छ? स्क्रिन देखिएको छ? सर ल अब त्यसपछि हामी भर्टिकल स्ट्रेसकै कुरा गरिरहेछौँ हैन। यसमा चाहिँ गभर्निङ इक्वेसन भनेको चाहिँ अब बाउसिनेक्स इक्वेसन हो। बाउसिनेक्स इक्वेसन भनेको पोइन्ट लोडको लागि हो। जस्तै ग्राउन्ड सर्फेसमा तपाईले कुनै पनि पोइन्टमा क्यू लोडिङ लाउनु भएको छ भने, यहाँ ग्राउन्ड सर्फेसमा क्यू लोडिङ दिइरहनु भएको छ भने एट अ सर्टेन डेप्थ जेटमा सिग्मा भर्टिकलको भ्यालु कति हुन्छ यही क्याल्कुलेट गरेको युजिङ द बाउसिनेक्स इक्वेसन। त्यो इक्वेसन युज गर्नुभन्दा अगाडि हाम्रो एजम्पसन्सहरु छ। सोइल मास होमोजिनियस हुनु पर्यो, सोइल मास आइसोट्रोपिक हुनु पर्यो, सोइल मास सेमी इन्फाइनाइट हुनु पर्यो, त्यसपछि चाहिँ वेट अफ द ओभरलाइङ सँग त्यो भन्दा माथिपट्टिको सोइलको वेटलाई चाहिँ हामीले नेग्लेक्ट गरेको छौं। यी डिफरेन्ट कुराहरुले गर्दाखेरि अनि यी एजम्पसन्सहरुमा बसेर हामीले भर्टिकल स्ट्रेस अन्डर एप्लाइड लोड ड्यू टु द पोइन्ट लोड सिग्मा v को भ्यालु भनेको 3q into IB/z² भनेर डिराइभ गरेका थियौं। जानेर IB भनेको बाउसिनेक्सको इन्फ्लुएन्स कोएफिसिएन्ट हो, जसको भ्यालु भनेको 3/2π into 1 divided by 1 plus r/z को स्क्वायर को पावर 5/2 थियो हो। अब यही पोइन्ट लोडलाई युज गरेर चाहिँ लाइन लोडले गर्दाखेरि कति स्ट्रेस हुन्छ हैन, त्यसपछि स्ट्रिपले गर्दाखेरि कति हुन्छ, त्यसैगरी सर्कुलरले गर्दाखेरि कति हुन्छ, त्यससम्मको कुरा चाहिँ हामीले पढेको थियौं। अब आजको क्लासमा चाहिँ यसरी रेक्टेंगुलर लोडिङ लगाइरहँदाखेरि है, यसरी रेक्टेंगुलर लोडिङ जसको इन्टेन्सिटी चाहिँ क्यू किलो न्यूटन पर मिटर स्क्वायर छ, यसरी रेक्टेंगुलर लोडिङ लगाइरहँदाखेरि चाहिँ यो कर्नरमा है हजुर सर यो पढाइसक्नु भयो? पढाइसके छ अनि पढाकै छैन भन्थे त। यो कर्नर सक्यो अनि त्यसपछि सर्कुलर लोड गरेर थियो त्यहाँसम्म भएको थियो। ए हो, यो कर्नर पढाइसके छ त, ठिकै छ। रिभिजन गरौँ एकचोटी त्यसो भए। क्यू किलो न्यूटन पर मिटर स्क्वायर को युनिफर्मली डिस्ट्रिब्युटेड लोड यसरी रेक्टेंगुलर लोडिङ लगाएको छ भनेदेखि यो कुनै पनि कर्नर यो पोइन्टमा आउने भर्टिकल स्ट्रेसको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि Q into IN हुन्छ। IN भनेको चाहिँ इन्फ्लुएन्स कोएफिसिएन्ट हो, जसको भ्यालु चाहिँ 1/2π स्क्वायर mn स्क्वायर रुट अफ m स्क्वायर प्लस n स्क्वायर प्लस 1 into m स्क्वायर प्लस n स्क्वायर प्लस 2 डिवाइडेड बाइ m स्क्वायर प्लस n स्क्वायर m स्क्वायर n स्क्वायर प्लस 1 प्लस साइन इन्भर्स mn स्क्वायर रुट अफ m स्क्वायर प्लस n स्क्वायर प्लस 1 प्लस m स्क्वायर n स्क्वायर हुन्छ। जानेर m भनेको के हुन्छ हाम्रो, m भनेको लेन्थ बाइ जेट हुन्छ, त्यसपछि चाहिँ n भनेको b बाइ जेट हुन्छ। l भनेको वन डाइमेन्सन लेन्थ भयो, b भनेको ब्रेथ भयो, जेट भनेको चाहिँ सर्टेन डेप्थ जेट भयो है। अब त्यसपछि यसको वास्तवमा यो लामो फर्मुला चाहिँ अहिलेसम्म अब यही फर्मुला लगाएर क्याल्कुलेसन गर्नु भनेर चाहिँ सोधेको छैन। तपाईहरुलाई आइएन को भ्यालु जेनेरली यो यसको भ्यालु दिइराको हुन्छ है। तर हैन अब जान्नु चाहिँ बरु स्टुडेन्ट भइसकेपछि चाहिँ अब सबै कुरा पढेरै जानुपर्ने हुन्छ, सधैँभरि चाहिँ एक्जामले फेभर गर्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर फर्मुला चाहिँ कन्ठ गर्नुपर्ने हुन्छ है। अब त्यसपछि यसको एप्लिकेसनको पार्ट यहाँनिर बुझ्नुपर्ने कुरा भनेको अब तपाईहरुलाई यो टपिकले बुझाउन खोजेको भनेको जस्तै यो जुन भर्टिकल स्ट्रेस तपाईले एमएन वाला फर्मुला लेख्नु भएको छ, त्यो फर्मुला लागू हुने भनेको चाहिँ रेक्टेंगुलर लोडको कर्नरमा आउने स्ट्रेस हो है। जस्तै यो रेक्टेंगुलर लोड छ, यो रेक्टेंगुलर लोड चाहिँ लाएर तपाईलाई यो पोइन्ट पी मा चाहिँ सिग्मा भर्टिकल स्ट्रेस कति हुन्छ भनेर क्याल्कुलेट गर भन्यो भने मैले लेखेको फर्मुलाले काम दिदैन है। जुन पोइन्टमा चाहिँ भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यो पोइन्ट मस्ट बी द कर्नर अफ द रेक्टेंगल। यो पोइन्ट पी कर्नर छ त यहाँ, यो पोइन्ट पी भनेको कर्नर हो, रेक्टेंगुलर लोडको कर्नर हो कि हैन त्यो यो पोइन्ट पी
होइन होइन भनिसकेपछि तपाईँले लेखाएको फर्मुलाले इट डजन्ट वर्क, यसले काम गर्दैन। सो अब त्यस्तो केसमा हामीले के गर्छौँ भन्दाखेरि यो पोइन्ट पी लाई चाहिँ एनी हाउ इट मस्ट बी द कर्नर अफ द रेक्टेंगल हुनुपर्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ जसरी पनि कर्नर बनाउनु पर्ने प्रयास चाहिँ हाम्रो हुन्छ है। अब त्यसैको आधारमा चाहिँ हामीसँग अब 3टा केसेसहरू छ। अब म त्यो 3टा केसेसहरू तपाईलाई पढाउँछु। केस नम्बर 1, पोइन्ट P is inside the rectangle। हामीले अघि नै लेखेको फर्मुला भनेको चाहिँ त्यो फर्मुला एप्लाई हुनको लागि चाहिँ पोइन्ट इट मस्ट बी द कर्नर अफ द रेक्टेंगल है। त्यो रेक्टेंगलको कर्नर छैन भने त्यो फर्मुला कामै दिँदैन के। त्यही भएर चाहिँ अब जस्तै यस्तो सिनारियो आयो है। कस्तो सिनारियो आयो भन्दाखेरि चाहिँ यो रेक्टेंगुलर लोडिङ छ, रेक्टेंगुलर लोडिङ एबीसीडी छ हामीसँग है। यो एबीसीडी रेक्टेंगुलर लोडिङ छ। तपाईलाई यो पोइन्ट पी मा चाहिँ भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ भनेदेखि अब कसरी क्याल्कुलेट गरिन्छ होला त? ल यसो गन्थन मन्थन गर्नु त कसरी गर्न मिल्ला यो? The condition is the point P must be the corner of the rectangle है। पोइन्ट P चाहिँ रेक्टेंगलको कर्नर भयो भने भएन भने त्यो फर्मुला एप्लिकेबलै छैन, एप्लिकेसनै गर्न पाइँदैन। के गर्नु पर्ला कर्नर बनाउनको लागि यो पोइन्ट P लाई? त्यो P बाटै रेक्टेंगल्स बनाउनु पर्ला। P बाटै रेक्टेंगल बनाउने भनिसकेपछि अब यसरी रेक्टेंगल बनाइयो भने ल यहाँ एरिया 1 भयो, एरिया 2 भयो, एरिया 3 भयो, एरिया 4 भयो। एरिया 1 ले पोइन्ट P मा कतिको भर्टिकल स्ट्रेस दिन्छ, एरिया 2 ले पोइन्ट P मा कतिको भर्टिकल स्ट्रेस दिन्छ, एरिया 3 ले पोइन्ट P मा कतिको भर्टिकल स्ट्रेस दिन्छ, एरिया 4 ले पोइन्ट P मा कतिको भर्टिकल स्ट्रेस दिन्छ र चारैवटालाई सम अप गरिसकेपछि यो रेक्टेंगुलर एरिया एबीसीडी ले पोइन्ट P मा कतिको भर्टिकल स्ट्रेस दिन्छ भन्ने कुरा आउँदैन अब? आयो कि आएन? बोल्दै बोल्दै ल अब यस्तो केसमा चाहिँ हामीले भर्टिकल स्ट्रेसको भ्यालु चाहिँ कसरी क्याल्कुलेट गर्छौं? Q into IN1 plus Q into IN2 plus Q into IN3 plus Q into IN4 गरेर क्याल्कुलेट गर्छौं। भन्नुको अर्थ Q into IN1 plus IN2 plus IN3 plus IN4 where IN1, IN2, IN3, IN4 are influence coefficient of the areas A1, A2, A3, A4 ल सार्नु यो न्युमेरिकलमा चाहिन्छ। नबुझेको छ भने सोध्नु। के गरे जस्तो लागेको छ कि छैन हौ? अस्ति सेक्सन 1 ले त त्यही भन्दै थियो, सुरुमा बुझ्दै बुझेको छैन। के गरे तिमीहरु झन् एक थोपो बोल्दैन हौ कोही पनि। उता क्लासमा त बरु अलिअलि बोल्छ। सर यो एकचोटि फेरि भन्दिनु न, भर्खरै जोड्नु गरे नि त नि नबोले चाहिँ कसरी थाहा हुन्छ? बुझ्या होला भन्ने एजम्सन हुन्छ मेरो। बोल्दै बोल्दैनौ तिमीहरु? पैसा तिर्नुपर्ने जस्तो गर्छौ। ल हेरौँ है, हामीले अस्तिको क्लासमा पढेको भनेको जस्तै यो रेक्टेंगुलर लोडिङ छ भने यो रेक्टेंगुलर लोडिङले गर्दाखेरि यो कर्नरमा कतिको भर्टिकल स्ट्रेस सिग्मा v को भ्यालु कति आउँछ भनेर हामीले क्याल्कुलेट गर्ने फर्मुला लेखाएको छौं है। तर तपाईलाई चाहिँ कुनै पनि पोइन्ट चाहिँ जस्तै रेक्टेंगलको कुनै पोइन्ट चाहिँ भित्र पर्न सक्छ, सधैँ कर्नर पर्छ भन्ने छ र कर्नर पर्यो भनेको हामीसँग स्ट्यान्डर्ड फर्मुला छ त। ल कर्नर परेन, यो पोइन्ट P यहाँनेर पर्यो हैन, अथवा यो पोइन्ट P यहाँ बाहिर पर्देला, कहिलेकाहीँ यो एजमा पर्देला भनेदेखि चाहिँ त्यस्तो बेलामा हामीले सिधै डाइरेक्ट फर्मुला लगाउन पाइदैन। रुल इज दैट पोइन्ट कपिको टाउकोमा लेख्ने दैट पोइन्ट मस्ट बी
द कर्नर अफ द रेक्टेंगल। रेक्टेंगलको कर्नर एनी हाउ तपाईले बनाउनै पर्ने हुन्छ। रेक्टेंगलको कर्नर बनाउनु भन भनेदेखि चाहिँ तपाईलाई लेखाको फर्मुलाले काम दिदैन। अब यो केस 1 मा के छ हाम्रो भन्दाखेरि हाम्रो यो पोइन्ट पी जुन छ यो पोइन्ट पी चाहिँ रेक्टेंगल एबीसीडी को बीचमा छ अथवा समवेयर यो एरियाको बीचमा छ भनेदेखि त्यस्तो केसमा चाहिँ के गर्छौं भन्दाखेरि हामी चारवटा रेक्टेंगल बनाउँछौं। चारवटा रेक्टेंगल A1 A2 A3 A4 बनाइसकेपछि के हुन्छ भन्दाखेरि यो पोइन्ट पी चाहिँ A1 को नि कर्नर पर्यो, A2 को नि कर्नर पर्यो, A3 को नि कर्नर पर्यो, A4 को नि कर्नर पर्यो। चारैवटा रेक्टेंगलको चाहिँ कर्नर पर्यो हाम्रो यो पोइन्ट पी। सो अब चाहिँ बल्ल चाहिँ तपाईहरुलाई लेखाको फर्मुला चाहिँ एप्लिकेबल भयो। यो रेक्टेंगल कन्सिडर गर्यौं। यो रेक्टेंगल A1 ले गर्दाखेरि यो पोइन्ट पी मा चाहिँ भर्टिकल स्ट्रेस कति आउँछ यहाँनेरबाट सिग्मा 1 आयो। यो पनि कर्नर हो। कर्नर भइसकेपछि A2 ले गर्दाखेरि कति भयो यो पोइन्ट पी मा यहाँनेर आयो सिग्मा 2। त्यसैगरी चाहिँ यो पनि रेक्टेंगल हो। यसले गर्दाखेरि चाहिँ यहाँनेर कति भयो यो आयो सिग्मा 3। यहाँनेर यसरी गर्दै कति भयो यहाँ आयो सिग्मा 4। सो सिग्मा 1 प्लस सिग्मा 2 प्लस सिग्मा 3 प्लस सिग्मा 4 गर्यो भने के आउँछ टोटल सिग्मा आउँछ। सिग्मा 1 भनेको q इन्टु in1, सिग्मा 2 भनेको q इन्टु in2, सिग्मा 3 भनेको q इन्टु in3, सिग्मा 4 भनेको q इन्टु in4। यसरी गरिसकेपछि चाहिँ यो पोइन्ट पी मा रेक्टेंगल एबीसीडी ले गर्दाखेरि भर्टिकल स्ट्रेस कति हुन्छ भन्ने कुरा चाहिँ अब हामी क्याल्कुलेट गर्न सक्ने भयो। कुरा बुझिन्छ अब? बुझियो प्रश्न सोध्ने भाइ कुरा बुझ्यो कि बुझेनौ? बुझियो सर। ल अब सार 3 मिनेटको समय दिए मैले यो सार्ने। अहिले न्युमेरिकलको लागि चाहिन्छ हामीलाई। सर हाम्रो अस्ति नै फेरि सेन्ट्रोइड गराएको नि। हजुर सेन्ट्रोइड वाला बीचमा निकाल्ने पनि त गराएको नि सर अस्ति नै क्वेशन। सेन्ट्रोइड वाला के त तिमा पनि त बीचमा थिएन र सर पोइन्ट त त्यो अब त्यो पोइन्ट लोडको लागि हो नि त यो रेक्टेंगुलर लोडको लागि हो। त्यो पोइन्ट लोडको छुट्टै कुरा हो। यो रेक्टेंगुलर लोडिङ आएको बेलामा चाहिँ लाउन पाइँदैन भन्न खोजेको के। पोइन्ट लोड आएको बेलामा त जता जता घुमाए नि भयो। आर र जेड को भ्यालु थाहा छ भने न्युमेरिकलले सल्भ भइहाल्छ। त्यसमा आर जेड र क्यू को भ्यालु तीनटा भ्यालु थाहा भएपछि सकिहाल्यो नि। ल सारे होला है। मैले मेटाइदिएँ है अब। हुन्छ सर। ल अब दोस्रो केस चाहिँ पोइन्ट P is
इज आउटसाइड द रेक्टेंगल। पोइन्ट पी चाहिँ रेक्टेंगलको आउटसाइडमा छ भने के हुन्छ भन्ने कुरा है। यो रेक्टेंगल भयो ए बी सी डी। अब यहाँनिर पोइन्ट पी छ, अझै मजाको रेक्टेंगल बनाऊँ। ल अब कसरी गर्ने यसले? यो पोइन्ट पी चाहिँ रेक्टेंगलको आउटसाइडमा छ भने भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्नुपर्ने भयो। कसरी गर्ने यसो विचार गरौँ त। यसो गर्ने, सुरुमा यो ठुलो रेक्टेंगल बनाउने, जी एच। ल डीजीपीएच मा पोइन्ट पी लाई कर्नर पारियो कि पारिएन हामीले? पारियो पारियो। अब फेरि के गर्ने भन्दाखेरि यसरी ल्याउने के एम। ल अब पोइन्ट पी मा हुने भर्टिकल स्ट्रेस भनेको सुरुमा ठुलो रेक्टेंगल डीएच पीजी है, क्यू इन्टु इन्फ्लुएन्स कोएफिसिएन्ट अफ डीजीपीएच माइनस हामीलाई हाम्रो वास्तवमा लोडिङ एरिया भनेको कति हो? यति हो है, यति एरिया हो। तर हामीले अहिले के कन्सिडर गरिरहेका छौँ? डीजीपीएच। डीजीपीएच भनिसकेपछि चाहिँ यो ठुलो एरिया भयो। ठुलो एरिया भइसकेपछि चाहिँ अब के हुने हो भन्दाखेरि चाहिँ बाँकी भएको एरियाहरू घटाउनु पर्यो। त्यही भएर सुरुमा मैले के गरेँ भन्दाखेरि एजी केपी लाई घटाइदिएँ, आइएन एजी केपी घटाएँ। अब एजी केपी घटाइसकेपछि कति बाँकी भयो हाम्रो? एजी केपी घटाइसकेपछि यति बाँकी भयो, यो रेक्टेंगल बाँकी भयो हो। सीएच केबी भन्ने रेक्टेंगल बाँकी भयो। सीएच केबी भन्ने रेक्टेंगलले त यो पोइन्ट पी त कर्नर छैन, त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि सीएच एमपी लाई कन्सिडर गर्छौँ, इन्फ्लुएन्स कोएफिसिएन्ट अफ सीएच एमपी गर्छौँ। सीएच एमपी गर्दाखेरि त यो एरिया एक्स्ट्रा एड भयो भने त्यसलाई ब्यालेन्स गर्नको लागि के गर्नु पर्यो फेरि? आइएन अफ डीके बीके एमपी गर्नु पर्यो। ल यति गरिसकेपछि चाहिँ अब भर्टिकल स्ट्रेसको भ्यालु हामीले क्याल्कुलेट गर्छौँ। यो फर्मुला सारौँ, यो फिगर पनि सारौँ। 3 मिनेटको समय दिएँ मैले, नबुझेकोले 3 मिनेटमा प्रश्न सोधौँ।
पारियो सर त्यो बीकेएमपी प्लस किन गर्नुभयो एकचोटि भन्नु बीकेएमपी हेर्नु है, हामीले चाहिने भनेको रेक्टेंगल कुन एबीसीडी हो हैन, एबीसीडी हो। सुरुमा तपाईले कुन कन्सिडर गर्नुभयो, डीजीपीएच कन्सिडर गर्नुभयो हो। अब डीजीपीएच मा सुरुमा के घटाउनु भयो, एजीकेपी घटाउनु भयो, माइनस एजीकेपी गर्नुभयो। एजीकेपी गरिसकेपछि कति बाँकी भयो, अब यति बाँकी भयो, यति बाँकी भयो। तर यो सिधै लाउन पाइयो त, पाइएन। किन? यहाँ पोइन्ट बी त कर्नरै छैन भनिसकेपछि यसलाई कर्नर बनाउन तपाईले सीएचएमपी कन्सिडर गर्नुभयो, माइनस सीएचएमपी कन्सिडर गर्नुभयो। सीएचएमपी मा त एक्स्ट्रा फेरि बीकेएमपी पनि छ नि त, त्यही भएर त्यसलाई मिलाउनको लागि बीकेएमपी गरेको। ल 3 मिनेटको समयमा प्रश्न खासै आएन है, त्यही भएर मैले अब एउटा दिन्छु म, अब आफैले गर्नु पर्यो है। केस थर्ड है, केस थर्ड मा चाहिँ point P is at edge of rectangle। हामीसँग रेक्टेंगल छ यो ए बी सी डी। अब यो पोइन्ट बी चाहिँ यहाँनिर छ भने अब कसरी निकाल्नुहुन्छ ल गर्नु। अब दुईटा पार्टमा डिवाइड गर्ने सर, एकदम दुईटा पार्टमा डिवाइड गर्ने है त। यहाँ यसरी डिवाइड गरिसकेपछि यहाँ एरिया A1 छ, यहाँ एरिया A2 छ है, यसलाई L लेखौं। सो सिग्मा भर्टिकल इज Q इन्टु IN1 प्लस Q इन्टु IN2, यसरी Q इन्टु IN1 प्लस IN2 ल सिग्मा बी को भ्यालु। ल तब एउटा न्यूमेरिकल गरौँ है त। Calculate vertical stress at point P with a rectangular load intensity of 10 kilonewton per meter square at a depth of 5 meters।
ल अब निकाल्नु त यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ दिएको छ 10 मिटर यो दिएको छ 15 मिटर यो दिएको छ 10 मिटर 20 मिटर ल इक्वेसन गर्नु त ल सर यो आइएन दिएपछि त यम र एन त युजै भएन होइन सर होइन यम र एनको भ्यालु निकाल्नु पर्यो नि त सुरुमा यम र एनको भ्यालु ननिकालिकन त कहाँ हुन्छ त नि सुरुमा त्यसलाई रेक्टेङ्गलमा डिभिजन गर्नु पर्यो रेक्टेङ्गलमा डिभिजन गरिसकेपछि हरेक रेक्टेङ्गल र यम र एनको भ्यालु निकाल्नु पर्यो अनि त्यो यम र एनको भ्यालुको लागि करेस्पोन्डिङ आइएनको भ्यालु लिनु पर्यो अनि को सिग्मा बीको भ्यालु आउँछ त यो एन्सर लेख्नु भएको हो यो सर म त गिवन सोचिरहेको होइन गिवन दिया हो त्यो m इजिकल्स टु 2 n इजिकल्स टु 3 को लागि आइएन को भ्यालु त्यति m इजिकल्स टु 2 n इजिकल्स टु लागि आइएन को भ्यालु 0.232 m इजिकल्स टु 4 n इजिकल्स टु 3 को लागि 0.246 यदि त्यो मध्ये आयो भने त्यही राख्नु पर्यो नि हो सुरुमा त त्यसलाई पोइन्ट पी लाई त जस्तै हाम्रो रेक्टेङ्गुलर लोडिङ भनेको लोडिङ भनेको त CDAF हो नि त हैन CDAF E हो हैन अब त्यो त रेक्टेङ्गल होइन हैन सुरुमा त रेक्टेङ्गलमा डिभिजन गर्नु पर्यो रेक्टेङ्गलमा डिभिजन गर्न के गर्नु पर्यो त्यो पोइन्ट बी चाहिँ एनी हाउ इट मस्ट बी द कर्नर अफ द रेक्टेङ्गल कसरी हुन्छ बी र पी लाई जोड्ने अनि उता भर्टिकल डाउन गर्ने हैन त ठीक हो ल यसरी यहाँ जोइन भयो यसरी यहाँ जोइन भयो अब यो के हो A1 को नि पोइन्ट पी कर्नर भयो A2 को नि पोइन्ट पी कर्नर भयो A3 को नि पोइन्ट पी कर्नर भयो अब A1 को MN निकाल्नु A2 को MN निकाल्नु A3 को MN निकाल्नु हैन अनि त्यसपछि कुनको भ्यालु आउँछ त्यो क्याल्कुलेट गर्नु एन्सर चाहिँ कति आउँछ भन्दाखेरि 7.16 किलोन्युटन पर मिटर स्क्वायर आउँछ
आयो एन्सर गर्दैछन् सर एकैछिन। आयो सर। केही पनि छैन है, सिम्पल छ। सिग्मा v इजिकल्स टु 10 इन्टु 0.238 प्लस 0.232 प्लस 0.246 गरे चाहिँ आइहाल्छ है। नबुझेकोले सोध्नु है, पो लाग्छ बोल्दा नि बोल्दैन, मनको कुरा बुझ्न सकिँदैन। अनि सर यो फर्मुला युज गर्न त भनेर त दिँदैन नि सर, लामो फर्मुला छ नि यो कहिलेकाहीँ चाहिँ सोध्न सक्दिन्छ है। अब म त्यो सर्ट चाहिँ यही सोध्छ भनेर चाहिँ भन्न सक्दिनँ होइन। अब स्टुडेन्ट भएपछि पढ्नै पर्यो, मैले पनि नपढ भन्ने कुरो भएन है। त्यही भएर चाहिँ अब पढ्नु पर्यो। ल नमिलेको कोही छ यो? नमिलेको कोही छ? ल अर्को एउटा क्वेसन ट्राई गरौँ त। सर यो रेक्टेङ्गलमा के सर, जुन लामो लेन्थ छ त्यसलाई, जुन लामो छ त्यसलाई लेन्थ भन्ने, छोटोलाई ब्रेथ भन्ने हो भन्ने। हो एकदम एकदम त्यही नै हो।
निकाल ल केही पनि भनेन मैले यो त .14 किलोन्युटन पर मिटर स्क्वायर आउँछ है आन्सर कसरी गर्ने भन्नु त त्यो पी बाट रेक्ट्याङ्गल्सहरु बनाउने चारवटा हैन यहाँबाट यस्तो गर्नु पर्यो यसलाई यस्तो गर्नु पर्यो भइहाल्यो अनि 2 त्यसपछि मिनेट ब्रेक लिए ल यो सक्दै गर्नु है भयो मिले आन्सर आयो आयो सर ल ठिक छ त्यसो भए अब नयाँ टपिकमा जाउँ है त अब चाहिँ न्युमारको इन्फ्लुएन्स चार्ट है त यो न्युमारको इन्फ्लुएन्स चार्ट भनेको चाहिँ जस्तै अहिलेसम्म हामीले म्याथमेटिकल इक्वेसन्सहरु पढ्यौं है पोइन्ट लोडको लागि के हुन्छ भनेर पनि थाहा छ हामीलाई स्ट्रिप लोडको लागि पनि थाहा छ
हैन लाइन लोडको लागि पनि थाहा छ सर्कुलरको लागि पनि थाहा छ हुँदै हुँदै रेक्टेंगुलर लोडको लागि पनि थाहा छ यिनीहरुको लागि चाहिँ स्ट्यान्डर्ड म्याथमेटिकल इक्वेशन्सहरु छ यो स्ट्यान्डर्ड म्याथमेटिकल इक्वेशन्सहरु युज गरेर कुनै पनि पोइन्टमा भर्टिकल स्ट्रेसको भ्यालु कति हुन्छ भनेर हामीले क्याल्कुलेट गर्न सक्छौं तर अब यो भन्दा बाहेकको शेपहरु आइदियो हैन जस्तै प्याराबोलिक लोडिङ आइदियो ल यस्तो प्याराबोलिक लोडिङ आउला कहीं चाहिँ अब ट्रापेजोइडल यस्तो लोडिङ आउला हैन कहीं चाहिँ अब इलिप्टिकल लोडिङहरु आउला अब यसको लागि चाहिँ अब हामीसँग स्ट्यान्डर्ड इक्वेशन्सहरु छैन है त्यही भएर चाहिँ यी भन्दा बाहेकका इरेगुलर शेपका लोडिङहरु आयो भनेदेखि चाहिँ त्यस्तो बेलामा हामी चाहिँ न्यूमार्को इन्फ्लुएन्स चार्ट युज गरेर चाहिँ हामीले भर्टिकल स्ट्रेस सिग्मा v को भ्यालु चाहिँ क्याल्कुलेट गर्छौं है त्यही भएर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि न्यूमार्को इन्फ्लुएन्स चार्ट भनेको चाहिँ न्यूमार्को इन्फ्लुएन्स चार्ट भनेको चाहिँ जस्तै लोडेड एरिया चाहिँ अरु शेपको छ स्ट्रिप लाइन सर्कुलर रेक्टेंगुलर भन्दा बाहेकको अरु शेपको लोडिङ एरियाहरु आयो भने त्यो लोडिङ एरियाले गर्दाखेरि कुनै पनि पोइन्टमा भर्टिकल स्ट्रेस सिग्मा v कति हुन्छ भनेर क्याल्कुलेट गर्नको लागि चाहिँ हामीले न्यूमार्को इन्फ्लुएन्स चार्ट चाहिँ युज गर्छौं र न्यूमार्को इन्फ्लुएन्स चार्टको आधारमा चाहिँ हामीले चाहिँ भर्टिकल स्ट्रेसको लागि सिम्पल म्याथमेटिकल फर्मुला छ एउटा I * n * q भन्ने है जानेर q भनेको लोडिङ इन्टेन्सिटी q इज द लोडिङ इन्टेन्सिटी त्यसपछि I इज द इन्फ्लुएन्स कोएफिसिएन्ट n भनेको चाहिँ इट इज द नम्बर अफ एरिया युनिट कभर्ड बाइ द प्लान भन्छ है अब सिम्पल बुझौं है स्ट्यान्डर्ड इक्वेशन्स भन्दा बाहेकका अरु लोडिङ एरियाहरु आयो भने त्यो बेलामा चाहिँ हामीले न्यूमार्को इन्फ्लुएन्स चार्ट युज गरेर चाहिँ भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्छौं त्यसको लागि हामीसँग म्याथमेटिकल फर्मुला I n q भन्ने छ q भनेको लोडिङ इन्टेन्सिटी I भनेको इन्फ्लुएन्स कोएफिसिएन्ट n भनेको नम्बर अफ द एरिया युनिट कभर्ड बाइ द प्लान हो जस्तै न्यूमार्को इन्फ्लुएन्स चार्ट चाहिँ एउटा स्ट्यान्डर्ड चार्ट यस्तो स्ट्यान्डर्ड चार्ट हुन्छ है यसै स्ट्यान्डर्ड चार्ट न्यूमार्को तपाईले गुगल सर्च गर्नुभयो भने न्यूमार्को इन्फ्लुएन्स चार्ट भनेर यस्तो चार्ट देख्नुहुन्छ है यस्तो खालको चार्ट चाहिँ तपाईले देख्नुहुन्छ है न्यूमार्को इन्फ्लुएन्स चार्ट अब के गर्नुहुन्छ भन्दाखेरि तपाईको लोडिङ प्लान कस्तो हो हैन लोडिङ कस्तो हो जस्तो अब लोडिङ चाहिँ यस्तो खालको लोडिङ आहारे है यस्तो खालको लोडिङ आएको छ भनेदेखि यो लोडिङलाई यो भित्र चाहिँ बनाउनु हुन्छ है अब यहाँ भित्र चाहिँ यसरी बनायो ल यहाँ भित्र चाहिँ यसरी बनायो है अब फेरि यहाँ अरु सर्कलहरु पनि हुन्छ है न्यूमार्को इन्फ्लुएन्समा यसरी यहाँ यसरी सर्कलहरु हुन्छ अब यसो भइसकेपछि चाहिँ यहाँ n भनेको चाहिँ यसरी काउन्ट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 हो भनेपछि n को भ्यालु चाहिँ कति हुने भयो 24 हुने भयो तपाईले न्यूमार्को इन्फ्लुएन्स चार्ट भित्र गिवन प्लानलाई बनाउँदाखेरि त्यसले कतिवटा चाहिँ युनिटलाई कभर गरेको छ दैट इज द n भ्यालु यसरी चाहिँ हामीले न्यूमार्को इन्फ्लुएन्स चार्टबाट चाहिँ पोइन्ट लोड स्ट्रिप लाइन सर्कुलर रेक्टेंगल भन्दा बाहेकका अरु शेपका लोडिङहरु आयो भने चाहिँ यो तरिकाबाट चाहिँ हामीले भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्छौं है त ल के छ सुन्नुपर्ने यसमा कोही पनि बोलेन है ल अब त्यसपछि चाहिँ एप्रोक्सिमेट मेथड अब अहिले चाहिँ हामीसँग म्याथमेटिकल इक्वेशन्सहरु छ म्याथमेटिकल इक्वेशन्स अरु शेपको आयो भने न्यूमार्को इन्फ्लुएन्स चार्ट छ हैन अब त्यो भन्दा बाहेक सिधै अब टेन्टेटिभ भ्यालुहरु थाहा पाउनु पर्यो भने चाहिँ हामीले एप्रोक्सिमेट मेथड युज गर्छौं एप्रोक्सिमेट मेथडमा चाहिँ एउटा चाहिँ इक्विभ्यालेन्ट पोइन्ट लोड भन्ने है इक्विभ्यालेन्ट पोइन्ट लोड मेथड छ त्यसपछि 2 in 1 डिस्ट्रिब्युसन छ त्यसपछि अर्को भनेको 60 डिग्री डिस्ट्रिब्युसन छ यो तीनटा तरिका छ एउटा इक्विभ्यालेन्ट पोइन्ट लोड मेथड छ 2 in 1 डिस्ट्रिब्युसन छ र 60 डिग्री डिस्ट्रिब्युसन छ एक्जाममा कहिलेकाहीँ सोधिरा हुन्छ इक्विभ्यालेन्ट पोइन्ट लोड मेथड भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ जस्तो यो रेक्टेंगुलर लोडिङ छ है रेक्टेंगुलर लोडिङ A B C D छ है यो रेक्टेंगुलर लोडिङलाई चाहिँ अब पोइन्ट लोडमा कन्भर्ट गर्ने कसरी कन्भर्ट हुन्छ
स्ट्रेसलाई पोइन्ट लोडमा कसरी कन्भर्ट गर्न सकिन्छ? स्ट्रेसलाई लोडमा कन्भर्ट गर्न के गर्नुपर्छ? लेन्थले एरियाले मल्टिप्लाई गर्नु पर्यो हैन? स्ट्रेस भनेको के हो? स्ट्रेस भनेको फोर्स बाइ एरिया हैन? भनेपछि फोर्स निकाल्नको लागि के गर्नु पर्यो? स्ट्रेसलाई यहाँ चाहिँ अब क्यू किलो न्युटन पर मिटर स्क्वायरको लोडिङ इन्टेन्सिटी छ यो रेक्टेंगलमा भनेदेखि चाहिँ इक्विभ्यालेन्ट पोइन्ट लोड मेथडमा हामीले के गर्छौं भन्दाखेरि यसलाई चाहिँ नम्बर अफ स्क्वायर मेसमा यसरी डिभिजन गर्छौं। यसरी यहाँनिर डिभिजन गर्छौं है। यसरी यसको साइड चाहिँ ए भयो ल। अब भनिसकेपछि यो रेक्टेंगल A1 मा आउने लोडिङ इन्टेन्सिटी कति हुन्छ? अब यसमा आउने लोडिङ इन्टेन्सिटी भनेको चाहिँ Q यो P1 भनेको कति हुन्छ? Q इन्टु A हुने भयो हैन? Q इन्टु A भनेपछि QA स्क्वायर हुने भयो। हरेकमा यसमा नि QA स्क्वायर, यसमा नि सबैमा QA स्क्वायर आउने भयो। र यो चाहिँ कहाँनेर एक्ट हुन्छ? यसको CG मा एक्ट हुन्छ। भनेपछि यहाँ चाहिँ हरेक लोडिङ इन्टेन्सिटीलाई हामीले अब यसरी पोइन्ट लोडमा यहाँनेर कन्भर्ट गर्छौं। इक्विभ्यालेन्ट पोइन्ट लोड भनेको त्यही नै हो। जति Q किलो न्युटन पर मिटर स्क्वायरको लोडिङ छ त्यो सबै लोडिङलाई चाहिँ हामीले केमा कन्भर्ट गर्यौं भन्दाखेरि चाहिँ CG मा एक्ट गराएर चाहिँ यसरी पोइन्ट लोडमा कन्भर्ट गर्यौं। हरेकमा चाहिँ अब यसरी यहाँनेर पोइन्ट लोडमा चाहिँ कन्भर्ट हुने भयो। यसरी पोइन्ट लोडमा कन्भर्ट हुने हो। भनेपछि Q किलो न्युटन पर मिटर स्क्वायरलाई हामीले यहाँनेर नम्बर अफ स्क्वायर मेसहरु बनाएर चाहिँ QA स्क्वायरको पोइन्ट लोडमा ढाल्यौं। अब चाहिँ जस्तो तपाईलाई कुनै पनि पोइन्ट P मा चाहिँ यो पोइन्टमा चाहिँ अब भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्नु पर्यो। पोइन्ट P मा चाहिँ भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्नु पर्यो भने चाहिँ अब यो त सबै पोइन्ट लोडमा गइसक्यो। यो पनि पोइन्ट लोड, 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 यो पनि पोइन्ट लोड भएगरको सबै पोइन्ट लोड भनिसकेपछि चाहिँ अब चाहिँ बाउसिनेक्सको इक्वेसन तपाईले लाउनुहुन्छ र बाउसिनेक्सको इक्वेसन लगाएर चाहिँ पोइन्ट P मा चाहिँ भर्टिकल स्ट्रेसको भ्यालु चाहिँ तपाईले अब क्याल्कुलेट गर्नुपर्ने हुन्छ। बाउसिनेक्सको इक्वेसन अनुसार सिग्मा भर्टिकल भनेको के हुन्छ? Q इन्टु IB डिवाइडेड बाइ Z स्क्वायर हुन्छ। यहाँ त नम्बर अफ पोइन्ट लोडहरु छ भने चाहिँ के गर्नु पर्यो? समेसन गर्नु पर्यो। यसरी चाहिँ हामीले अब भर्टिकल स्ट्रेसको भ्यालु चाहिँ एप्रोक्सिमेट मेथडबाट चाहिँ क्याल्कुलेट गर्छौं। ठीक छ कुरा? के सोध्नु पर्ने छ इक्विभ्यालेन्ट पोइन्ट लोड मेथडमा? यसमा अन्दाजी भ्यालु आउँछ नि सर? हजुर अन्दाजी भ्यालु आउँछ। हो अन्दाजी भ्यालु आउँछ। ल अब त्यसो भए 2 in 1 डिस्ट्रिब्युसन है त। अब 2 in 1 डिस्ट्रिब्युसनले चाहिँ के भन्छ भन्दाखेरि सर्फेसमा यसरी लोडिङ लगाएको छ है। सर्फेसमा यहाँनेर यसरी लोडिङ लगाएको छ। यहाँनेर यसरी सर्फेसमा लोडिङ लगाउँदाखेरि चाहिँ यो सर्फेसको लोडिङ चाहिँ 2 in 1 डिस्ट्रिब्युट हुन्छ भन्छ। 2 in 1 भनेको 2 भर्टिकल 1 होरिजेन्टल जान्छ भन्छ। 1 होरिजेन्टल जान्छ भनेपछि यहाँबाट यसरी चाहिँ अब के हुने भयो? यसरी यहाँनेर लोडिङ चाहिँ डिस्ट्रिब्युट हुने भयो र यो नेर सर्फेसमा यसरी आउने भयो। भनेपछि यहाँनेर चाहिँ यो 1 होरिजेन्टल जाँदाखेरि यो 2 चाहिँ के हुन्छ? भर्टिकल डाउन हुन्छ। भनेपछि तपाईले कुनै पनि डेप्थ जेटमा चाहिँ भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ भनेदेखि चाहिँ रेक्टेंगुलर लोडिङको लागि चाहिँ सिम्पल फर्मुला Q इन्टु L इन्टु B डिवाइडेड बाइ L प्लस Z B प्लस Z गरेर निकाल्नुहुन्छ। यो चाहिँ रेक्टेंगलको लागि। त्यसैगरी स्क्वायरको लागि हेर्नुहुन्छ भने सिग्मा भर्टिकलको भ्यालु Q इन्टु B डिवाइडेड बाइ B प्लस Z को चाहिँ होल स्क्वायर हुने भयो स्क्वायरको लागि। त्यसैगरी सर्कुलरको लागि हेर्नुहुन्छ भने सिग्मा B को भ्यालु भनेको Q इन्टु D स्क्वायर डिवाइडेड बाइ D प्लस Z को होल स्क्वायर हुने भयो। यो चाहिँ सर्कुलरको लागि। त्यसैगरी स्ट्रिमको लागि हेर्नुहुन्छ भने सिग्मा भर्टिकलको भ्यालु चाहिँ Q इन्टु B इन्टु 1 डिवाइडेड बाइ B प्लस Z हुन्छ। यो चाहिँ स्ट्रिमको लागि है त। ल यो फर्मुला सार्नु ल, पछि अरु च्याप्टरमा चाहिन्छ यो।
यो 2 in 1 डिस्ट्रिब्युसनले चाहिँ के भन्छ भन्दाखेरि ग्राउन्ड सर्फेसमा तपाईले यसरी लोडिङ लगाउनु भएको छ भनेदेखि ग्राउन्ड सर्फेसमा यसरी लोडिङ लगाउँदाखेरि यो लोडिङ चाहिँ 2 भर्टिकल 1 होरिजेन्टल भएर चाहिँ यसरी डिस्ट्रिब्युट हुन्छ। यहाँबाट कुनै पनि डेप्थ जेटमा तपाईलाई भर्टिकल स्ट्रेसको भ्यालु क्याल्कुलेट चाहिएको छ भनेदेखि माथि रेक्टेङ्गुलर लोडिङ हुँदाखेरि चाहिँ यो फर्मुलाबाट क्याल्कुलेट गर्ने, माथि स्क्वायर लोडिङ छ भने यो फर्मुलाबाट क्याल्कुलेट गर्ने, त्यसैगरी चाहिँ सर्कुलर लोडिङ छ भने चौतारा जस्तो लोडिङ छ भने यो फर्मुलाबाट क्याल्कुलेट गर्ने, स्ट्रिप लोडिङ छ भने चाहिँ यो फर्मुलाबाट चाहिँ तपाईले एप्रोक्सिमेट भ्यालु अफ द स्ट्रेस चाहिँ तपाईले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यसले दिने भ्यालुहरु चाहिँ कतिपय केसमा ऱ्यासनल हुँदैन, कन्जर्भेटिभ हुन्छ है। अब त्यही भएर चाहिँ यो अब टेन्टेटिभ आइडिया थाहा पाउनको लागि चाहिँ कहिलेकाहीँ हामीले यो मेथड्सहरु चाहिँ युज गर्छौं, बट इट इज नट द एक्युरेट मेथड है। ल यो फर्मुला सार्नुस्, मैले 2 मिनेटको समय दिए। अब यो 60 डिग्रीको डिस्ट्रिब्युसन भनेको पनि त्यही नै हो। 60 डिग्रीको डिस्ट्रिब्युसनले चाहिँ के भन्छ भन्दाखेरि हैन अब यो लोडको डिस्ट्रिब्युसन चाहिँ 2 in 1 हुँदैन, 60 डिग्रीमा चाहिँ डिस्ट्रिब्युट हुन्छ भनेर उले भन्ने हो। यो भन्दा धेरै तपाईहरुले जानिरहनु पर्दैन। 60 डिग्री डिस्ट्रिब्युसनमा 60 डिग्री डिस्ट्रिब्युसनमा लोड चाहिँ 2 in 1 को रेशियोमा नभएर tan 60 डिग्रीको रेशियोमा चाहिँ भनेको tan 60 डिग्री भनेको √3 हैन, 1 in √3 को √3:1 को रेशियोमा चाहिँ लोड डिस्ट्रिब्युट हुन्छ भनेर भन्ने हो है त। ल एप्रोक्सिमेट मेथडमा यही नै हो। केही प्रश्न छ भने सोध्नु। छैन केही प्रश्न? तिमीहरु केही सोध्दै नि सोध्दैन? अब यो च्याप्टरको लास्ट टपिक है त, कन्ट्याक्ट प्रेसर। ल अब यो कन्ट्याक्ट प्रेसर भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीले घरतिर देखिरा हुन्छौं, माथिबाट यसरी चाहिँ स्ट्रक्चरबाट चाहिँ यसरी लोडिङ आएको हुन्छ। यो लोडिङ चाहिँ फुटिङ हुँदै सोइलमा ट्रान्समिट हुन्छ। अनि यो जुन हात्तीपाइले अथवा स्ट्रक्चरको फुटिङ छ यो चाहिँ सोइलमा रेस्ट भएर बसेको हुन्छ हो। भनिसकेपछि यो फुटिङले यो सोइललाई यहाँनेर यसरी प्रेसर दिइरहेको हुन्छ हो, यसरी यहाँनेर प्रेसर दिइरहेको हुन्छ। यसको जवाबमा के गरिरहेको हुन्छ भन्दाखेरि सोइलले पनि यसरी यहाँनेर चाहिँ यो फाउन्डेसनमा यसरी प्रेसर चाहिँ दिइरहेको हुन्छ। भनिसकेपछि यो जुन भर्टिकल प्रेसर छ, भर्टिकल प्रेसर एक्टिङ एट द कन्ट्याक्ट सर्फेस बिट्विन द बेस अफ द फुटिङ एन्ड सोइल इज नोन एज द कन्ट्याक्ट प्रेसर। यसरी फुटिङ र सोइलको जुन कन्ट्याक्ट सर्फेस छ, यो कन्ट्याक्ट सर्फेसमा सोइलले फुटिङमा दिने जुन प्रेसर छ त्यसलाई चाहिँ हामीले के भन्छौं? कन्ट्याक्ट प्रेसर भनेर भन्छौं। सो कन्ट्याक्ट प्रेसर भनेको इट इज द प्रेसर एक्जर्टेड बाइ द सोइल मास एट द फुटिङ। फुटिङमा चाहिँ सोइल मासले एड गरेको जुन प्रेसर छ त्यसलाई चाहिँ हामीले के भन्छौं? कन्ट्याक्ट प्रेसर भनेर भन्छौं। अब यो कन्ट्याक्ट प्रेसर नि फुटिङको टाइप अनुसार है, फ्लेक्सिबल फुटिङ छ कि रिजिड फुटिङ छ, यो अनुसार चाहिँ फ्लेक्सिबल फुटिङ, त्यसपछि रिजिड फुटिङ। यसको पनि स्यान्डको लागि एउटा छ, क्लेको लागि एउटा छ।
स्यान्डको लागि एउटा छ, क्लेको लागि एउटा छ। जस्तै तपाईले फ्लेक्सिबल फुटिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कन्ट्याक्ट प्रेसर चाहिँ युनिफर्म हुन्छ फ्लेक्सिबल फुटिङमा। त्यसैगरी रिजिड फुटिङमा हेर्नुहुन्छ भने चाहिँ सेटलमेन्ट चाहिँ युनिफर्म हुन्छ। के हो सेटलमेन्ट भनेको? सेटलमेन्ट भनेको के हो? व्हाट इज सेटलमेन्ट? एउटै लेभलमा पार्टिकुलर हो। जस्तै के हुन्छ भन्दाखेरि जस्तै तपाईले यो ग्राउन्ड सर्फेस हो, यो ग्राउन्ड सर्फेसमा चाहिँ तपाईले यहाँनिर यसरी फुटिङ बनाइसकेपछि यो फुटिङले त यो तलपट्टिको सोइलमा प्रेसर दिन्छ हो। यो प्रेसरले गर्दाखेरि चाहिँ यो सोइल मास चाहिँ अब के हुन्छ अलिकति डाउनवर्ड चाहिँ भर्टिकल्ली चाहिँ डाउनवर्ड डिस्प्लेस हुन्छ भनेदेखि त्यो डिस्प्लेसमेन्टलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ सेटलमेन्ट भनेर भन्छौँ हो। यो सेटलमेन्ट चाहिँ तपाईले रिजिड फुटिङ छ भने यो चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ सेटलमेन्ट युनिफर्म हुने रहेछ भनेको यो पोइन्टमा जति छ सेटलमेन्ट यो पोइन्टमा पनि त्यति नै हुने रहेछ। तर फ्लेक्सिबल फुटिङमा चाहिँ के हुने रहेछ भन्दाखेरि सेटलमेन्ट युनिफर्म हुँदैन, कन्ट्याक्ट प्रेसर चाहिँ युनिफर्म हुन्छ भनेपछि चाहिँ यसमा चाहिँ के हुने रहेछ? सेटलमेन्ट युनिफर्म नहुने हो। अब यसमा चाहिँ फेरि कन्ट्याक्ट प्रेसर युनिफर्म नहुने हो। यसरी बुझ्नु पर्यो। फ्लेक्सिबल फुटिङ भनेको यस्तो खालको फुटिङ हो जहाँनिर चाहिँ कन्ट्याक्ट प्रेसरको डिस्ट्रिब्युसन युनिफर्म हुन्छ, सेटलमेन्ट युनिफर्म हुँदैन। रिजिड फुटिङ भनेको चाहिँ यस्तो खालको फुटिङ हो जसमा सेटलमेन्ट चाहिँ युनिफर्म हुन्छ तर कन्ट्याक्ट प्रेसरको डिस्ट्रिब्युसन चाहिँ कहिले पनि युनिफर्म हुँदैन। अब त्यही भएर चाहिँ जस्तै यो फ्लेक्सिबल फुटिङ स्यान्डमा बसेको छ भनेदेखि यहाँनिर मैले एउटा फिगर बनाएँ, यो फ्लेक्सिबल फुटिङ भयो, यो फ्लेक्सिबल फुटिङ चाहिँ स्यान्डमा यसरी बसेको छ भनेदेखि चाहिँ अब यसमा चाहिँ के हुने भयो भन्दाखेरि कन्ट्याक्ट प्रेसर चाहिँ युनिफर्म हुने भयो, सेटलमेन्ट चाहिँ युनिफर्म नहुने भयो भनेपछि चाहिँ यसमा तपाईँले कन्ट्याक्ट प्रेसरको डिस्ट्रिब्युसन हेर्नुभयो भने चाहिँ कस्तो पाउनुहुन्छ भन्दाखेरि यस्तो खालको कन्ट्याक्ट प्रेसरको डिस्ट्रिब्युसन पाउनुहुन्छ है। कन्ट्याक्ट प्रेसर यो भ्यालु चाहिँ युनिफर्म भइदियो है। तर यो सेटलमेन्टको भ्यालु चाहिँ के हुने भयो भन्दाखेरि यहाँनिर चाहिँ कम हुने भयो, बिचमा बेसी हुने भयो, फेरि एजमा चाहिँ कम हुने भयो। यस्तो खालको चाहिँ यो सेटलमेन्ट चाहिँ के हुने रहेछ भन्दाखेरि युनिफर्म नहुने रहेछ तर कन्ट्याक्ट प्रेसर चाहिँ युनिफर्म हुने रहेछ। अब यही चाहिँ फेरि फ्लेक्सिबल फुटिङ तपाईँको क्लेमा बस्यो भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ क्लेमा बस्यो भने चाहिँ यो हाम्रो फ्लेक्सिबल फुटिङ भयो, यो फ्लेक्सिबल फुटिङ चाहिँ क्लेमा बस्यो भनेदेखि तपाईँको यसको युनिफर्म प्रेसर डायग्राम हेर्नुभयो भने चाहिँ यहाँ नअट्ने भयो है, यहाँनिर बनाएँ है मैले। यस्तो हुने भयो भने यहाँनिर यो डायग्राम चाहिँ यसरी यहाँनिर युनिफर्म भएर जान्छ र यहाँनिर चाहिँ सेटलमेन्ट के हुन्छ भन्दाखेरि एजमा चाहिँ ग्रेटर हुने भयो तर सेन्टरमा चाहिँ के हुने भयो? कम हुने भयो, फेरि एजमा चाहिँ के हुन्छ? ग्रेटर हुन्छ भनेपछि चाहिँ यस्तो खालको डायग्राम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब रिजिडको लागि कुरा गर्नुहुन्छ भने रिजिडको लागि हेर्नुभयो भने चाहिँ रिजिडको लागि पनि स्यान्डमा एउटा केस छ, क्लेमा एउटा केस छ। रिजिड फुटिङको क्लेमा हेर्नुभयो भनेदेखि चाहिँ यो स्यान्डमा हो है, सरी यो यस्तो छ भने चाहिँ यो क्लेको लागि हो है, यो क्लेको लागि हो, यो स्यान्डको लागि हो। ल त्यसैगरी चाहिँ रिजिड फुटिङ चाहिँ क्लेमा छ भनेदेखि चाहिँ कस्तो हुन्छ भन्दाखेरि रिजिड फुटिङमा चाहिँ सेटलमेन्टको भ्यालु युनिफर्म हुने भयो हो। सेटलमेन्टको भ्यालु चाहिँ यो सेटलमेन्टको भ्यालु युनिफर्म हुने भयो भनिसकेपछि चाहिँ यहाँनिर सेटलमेन्ट चाहिँ के हुन्छ? यसरी युनिफर्म भएर बसेको हुन्छ। तर तपाईँको प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेर्नुभयो भने चाहिँ यस्तो खालको पाउनुहुन्छ है। प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ यस्तो खालको पाउनुहुन्छ भनिसकेपछि यो पोइन्टमा चाहिँ कन्ट्याक्ट प्रेसरको भ्यालु एकदम हाई हुने रहेछ, यो पोइन्टमा एकदम हाई हुने रहेछ तर सेन्टरमा चाहिँ के हुने रहेछ? एकदम कम हुने रहेछ। त्यसैगरी चाहिँ रिजिड फुटिङ अन स्यान्ड हेर्नुहुन्छ भने चाहिँ रिजिड फुटिङ अन स्यान्ड चाहिँ तपाईँले प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेर्नुभयो भने चाहिँ यसको अब सेटलमेन्ट त युनिफर्म हो, सेटलमेन्टमा त नो चेन्ज, देयर इज नो चेन्ज अन द सेटलमेन्ट। सो अब यसको प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेर्नु भने चाहिँ यस्तो खालको कचौरा जस्तो प्रेसर डिस्ट्रिब्युसन डायग्राम चाहिँ तपाईँले देख्नुहुन्छ भनेपछि दिस भ्यालु इज कन्स्टेन्ट, एसएफ इज कन्स्टेन्ट, सेटलमेन्ट इज कन्स्टेन्ट, बट द प्रेसर डिस्ट्रिब्युसन डायग्राम अर द कन्ट्याक्ट प्रेसर डिस्ट्रिब्युसन डायग्राम हेज इट्स मिनिमम भ्यालु एट द एज एन्ड म्याक्सिमम भ्यालु एट द सेन्टर है। यसरी चाहिँ हामीले कन्ट्याक्ट प्रेसरको कुरा गर्छौँ। कन्ट्याक्ट प्रेसरमा केही पनि छैन कुराहरू। कन्ट्याक्ट प्रेसर भनेको चाहिँ इट इज द भर्टिकल प्रेसर एक्टिङ एट द
कन्ट्याक्ट सर्फेस बिट्विन द बेस अफ द फुटिङ एन्ड द सोइल सोइल र फुटिङको बेसको जुन कन्ट्याक्ट छ त्यो कन्ट्याक्टमा सोइलले फुटिङमा दिने प्रेसरलाई हामीले के भन्छौँ कन्ट्याक्ट प्रेसर भन्छौँ त्यसलाई चाहिँ दुईटा क्याटेगोरीमा हेर्नुपर्ने हुन्छ एउटा फ्लेक्सिबल फुटिङको लागि कस्तो सिनारियो हुन्छ रिजिड फुटिङको लागि कस्तो सिनारियो हुन्छ फ्लेक्सिबल फुटिङमा चाहिँ के हुने रहेछ भन्दाखेरि कन्ट्याक्ट प्रेसर युनिफर्म हुन्छ जस्तो यही पोइन्टमा हेर्नुहुन्छ भने इच एन्ड एभ्री पोइन्ट हेज इट्स सेम भ्यालु है केही पनि फरक भ्यालु छैन तर सेटलमेन्टको भ्यालु हेर्नुहुन्छ भनेदेखि चाहिँ देयर इज द डिफरेन्स है अब क्लेमा बसेको छ भनेदेखि चाहिँ सेटलमेन्ट के हुने रहेछ सेन्टरमा म्याक्सिमम हुने रहेछ एजमा मिनिमम हुने रहेछ त्यसैगरी स्यान्डमा बसेको छ भनेदेखि चाहिँ सेटलमेन्ट सेन्टरमा मिनिमम हुने रहेछ एजमा चाहिँ म्याक्सिमम हुने रहेछ त्यसैगरी रिजिड फुटिङलाई हेर्नुहुन्छ भने चाहिँ कन्ट्याक्ट प्रेसर चाहिँ एजमा चाहिँ रिजिड फुटिङ अन स्याचुरेटेड क्ले अथवा क्लेमा छ भनेदेखि चाहिँ कन्ट्याक्ट प्रेसरको भ्यालु चाहिँ सेन्टरमा मिनिमम हुने रहेछ एजमा चाहिँ म्याक्सिमम हुने रहेछ हैन त्यसैगरी चाहिँ स्यान्डमा बसेको छ भनेदेखि चाहिँ यसमा के हुने रहेछ भन्दाखेरि सेटलमेन्टको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ तर यसको चाहिँ एजमा चाहिँ कन्ट्याक्ट प्रेसरको भ्यालु 0 हुन्छ र सेन्टरमा चाहिँ यसको भ्यालु म्याक्सिमम हुने गर्छ ल इफ यु हेभ एनी क्वेशन्स प्लिज आस्क मी हैन छैन भनेदेखि यो च्याप्टर इतिश्री भयो ल है त ल म एटेन्डेन्स सिट लिएर आउँछु केही प्रश्न छ भने 2 मिनेटमै
ल यो होमवर्क ल रोल नम्बर सुन्नु है फोर्टी 50 रोल नंबर 50 51 52 53 Present, sir. 54 Present, sir. 55 Present, sir. 56 Present, sir. 57 Yes, sir. 58 Present, sir. 59 Present, sir. 60 Yes, sir. 61 Present, sir. 62 Yes, sir. 63 Present, sir. 64 Present, sir. 65 66 Present, sir. 67 Present, sir. 68 Present, sir. 69 Present, sir. 70 71 71, present, sir. 72 Yes, sir. 73 Yes, sir. 74 Present, 75 74 छ है True, sir. 75 76 Yes, sir. 77 78 79 Present, sir. 80 Present, sir. 81 Yes, sir. 82 83 84 Present, sir. 85 Present, sir. 86 Yes, sir. 87 Yes, sir. 88 Present, sir. 89 Yes, sir. 90 Present, sir. 91 92 Present, sir. 93 Present, sir. 94 94 छैन 95 Present, sir. 96 Present, sir. Sir, ल, 77. 90 कति? chat छ sir. 90 को च्याटमा छ भनौँ है त्यो च्याटमा कसैले छोडेको छ भने अरू कति 65 77. 77 82. 77 भने सौरभ गौतम अनि कति 82 Good, sir. 75 पनि. sir. 75 पनि हजुर. 74. 74 प्रेजेन्टै छ 78. 78 ल CR. ल ओके यो 49 देखि अनि यो 53 सम्म कोही पनि छैन के अरे 52 सम्म Sir, 51 छ sir. 65 पनि प्रेजेन्ट थियो अघि माइ चले 51 छ 65 65 65 भने 65 सहस्र बटेन अरू कसैको छुट्या छ 51 sir. 51 भइसक्यो 51 भयो 52 चाहिँ रहन्छ ल यो क्वेसन गरेर आउनु ल
अर्को क्लासबाट चाहिँ हामी च्याप्टर 9 अब दुईटा च्याप्टर बाँकी भयो हाम्रो सोइलको ल आज ल अब यति गरौँ